नमस्ते टेकपाना भ्युअर्सहरुलाई मेरो नाम सुयोग चालिसी र म चाहिँ इम्प्याक्ट 447 भन्ने डिजाइन थिंकिङ कन्सल्टेन्सी को को-फाउन्डर। यो आज चाहिँ हामीले 2 दिने एलिभेट नेपाल ड्रोन शोकेस भनेर चाहिँ ड्रोन सेक्टरमा काम गरिरहेको उद्यमीहरुलाई चाहिँ हामीले we've tried bringing them together into this room र one of the intention of bringing everyone in this room or the ecosystem in this room is to see Nepal ma अहिले तत्काल ड्रोन को प्रोस्पेक्ट के छ र फ्युचर मा चाहिँ ड्रोन को प्रोस्पेक्ट के हुने छ भनेर। सो यो इभेन्ट चाहिँ एउटा 3 महिने प्रोग्राम को इनोगुरेसन अथवा सुरुवात जस्तो मात्रै हो। यो इभेन्ट मा चाहिँ आज लगभग 15 वटा विभिन्न ड्रोन बिजनेसेसहरु सहभागी हुनु भएको छ। सो यहाँ प्रेजेन्ट ड्रोन बिजनेसेसहरुलाई चाहिँ एउटा प्यानल अफ जजले साइमल्टेनियसली जजिङ पनि गरिराख्नु भएको छ र जजिङ क्राइटेरिया मिट हुने र जजिङ थ्रु क्वालिफाई हुने बिजनेसेसलाई चाहिँ ओभरअल एलिभेट नेपाल प्रोग्रामले चाहिँ 3 महिनाको बिजनेस मेन्टरशिप प्रोग्राम र सर्टेन अमाउन्ट अफ इनोभेसन फन्डिङ त्यो पनि सपोर्ट गर्ने प्रोग्रामले चाहिँ योजना बनाएको छ। सो ओभरअल उद्देश्य चाहिँ नेपालमा ड्रोन प्रयोग गरी काम गरिरहेको बिजनेसेस र उद्यमीहरुको चाहिँ उत्थानको लागि चाहिँ यो प्रोग्राम त्यो वेमा डिजाइन भइरहेको छ र प्रोग्रामको चाहिँ एउटा थर्ड कम्पोनेन्ट पनि छ, त्यो चाहिँ ड्रोन फन्डामेन्टल ट्रेनिङ भनेर भनेको छ। त्यो चाहिँ अहिले यो प्रोग्राम हुँदा हुँदै साइमल्टेनियसली चलि नै रहेको छ। त्यसमा चाहिँ कस्तो छ भन्दा हजुरहरुको 18 देखि 25 वर्षको 50 जना एकदम यङ एनर्जेटिक इन्डिभिजुअल्सलाई ओपन प्रोसेसबाट सेलेक्ट गरेर उहाँहरुलाई चाहिँ 2 वीक को ड्रोन फन्डामेन्टल ट्रेनिङ बाट लगिरहेको छ र त्यसको उद्देश्य चाहिँ ड्रोन सेक्टरमा चाहिँ ओभरअल वर्कफोर्सलाई वृद्धि गर्नु अथवा बढाउनु हो र त्यो ट्रेनीशिपबाट ग्रेजुएट भएको ट्रेनीहरुलाई चाहिँ सर्टेन अमाउन्ट अफ ट्रेनीजहरुलाई चाहिँ हामीले आज यहाँ प्रेजेन्ट भएको र नेपालमा अवस्थित अरु ड्रोन सम्बन्धी काम गरिरहेको बिजनेसेसहरुमा चाहिँ 3 महिने ट्रेनीशिप प्लेसमेन्ट पनि दिने छौं र यो ट्रेनीशिप 3 महिने ट्रेनीशिपको कस्ट पनि प्रोग्रामले कभर गर्नेछ। सो ओभरअल हेर्ने हो भने एलिभेट नेपालको चाहिँ 2टा लार्ज कम्पोनेन्ट छ। एउटा चाहिँ बिजनेस मेन्टरशिप र एन्टरप्रेन्योरशिप प्रमोसन विदिन द ड्रोन सेक्टर र अर्को चाहिँ वर्कफोर्स डेभलपमेन्ट थ्रु ड्रोन फन्डामेन्टल्स ट्रेनिङ र वी आर होपिङ द प्रोग्राम विल बी सक्सेस when we close down the program in December 2025. स्ट्रिन्जेन्ट क्वालिफिकेसन केही पनि छैन। हामीले चाहिँ 18 देखि 25 वर्ष भनेर चाहिँ इन्टेन्सनली नै राखेको छौं ताकि ठ्याक्क +2 सकेको र कलेजमा पढिरहेको अथवा ठ्याक्क इन्जिनियरिङ सकेको अथवा इन्जिनियरिङ अथवा अरु कुनै विधामा हुन्छ नि ठ्याक्क युनिभर्सिटीमा पढ्दै गरेको त्यो एज ग्रुपलाई केटर होस् भनेर चाहिँ त्यसरी हामीले डिजाइन गरेको छौं। सो हजुरको केही स्पेसिफिक क्वालिफिकेसन चाहिने भन्ने चाहिँ छैन। उहाँहरु चाहिँ मात्र 18 देखि 25 वर्षको उमेरको एज ब्र्याकेटमा चाहिँ पर्नु पर्यो र ड्रोन इन्थुजियास्ट हुनु पर्यो हैन। तर अहिले चाहिँ अहिलेको कन्टेक्स्टमा कुरा गर्दा चाहिँ त्यो सिलेक्सन भइसकेको छ। सो यो चाहिँ ओपन कल गरेर हामीले 2 हप्ता जस्तो अगाडिदेखि नै ओपन कल गरेर अस्ति मात्रै सिलेक्सन कम्प्लिट गरेर उहाँहरुलाई हिजोबाट चाहिँ ट्रेनिङ सुरु गरिसकेको छौं के। आज फ्राइडे 1:30 बजेदेखि 4 बजेसम्म र भोलि 10 बजेदेखि 4 बजेसम्म चाहिँ इभेन्ट चाहिँ पब्लिकको लागि ओपन रहनेछ। सो एनी ड्रोन enthusiast can walk into the event and find out what young entrepreneurs are doing in Nepal with and for drones. हाम्रो इभेन्टको लोकेसन चाहिँ होटल हिमालय कुपन्डोल मा छ र यो होटल हिमालयको ग्रान्ड बलरुम हलमा भइरहेको छ। सो हजुरहरु आएर you can walk in, it's absolutely free to walk into the event.